यो भिडियो भन्दा अगाडि हामीले बीबीएस फर्स्ट इयरको एकाउन्टबाट 6 च्याप्टर यानी कि अकाउन्टिङ फर क्याश एन्ड इन्टरनल कन्ट्रोलबाट बैंक रिकन्सिलिएसन स्टेटमेन्ट सल्भ गर्दाखेरि हामीलाई चाहिने केही टर्म्सहरु टर्मिनोलोजिजहरु हामीले जान्नुपर्ने केही कन्सेप्चुअल कुराहरु ती कुराहरु चाहिँ हामीले अघिल्लो भिडियोमा डिस्कस गरेका थियौं र यो भिडियोमा चाहिँ हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्टलाई कसरी सल्भ गर्ने र त्यसको फर्मेटको बारेमा चाहिँ इन डिटेल छलफल गर्नेछौं। यहाँ बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा दुईटा फर्मेटले अथवा दुई तरिकाले हामीले सल्भ गर्न सक्छौं। तरिका भन्दा पनि जस्ट डिजाइनको मात्रै फरक हो है, गर्ने तरिका त सेम नै हो है। के हुन्छ भने एउटा भर्टिकल भनेको लेन्दी हैन यस्तो ठाडो, अनि अर्को के हुन्छ हरिजन्टल यानी कि त्यो चाहिँ के भयो तेर्सो है। अब के हुन्छ भने दुईटामा के डिफरेन्स मात्र छ भने कसरी तपाई प्रेजेन्ट गर्नुहुन्छ डिजाइनको मात्रै फरक हो है, गर्ने तरिका बिल्कुल सेम छ है। र पहिला सुरु चाहिँ अब हामी हरिजन्टलबाट जान्छौं र हरिजन्टल बुझिसकेपछि तपाईले अटोमेटिकली भर्टिकल बुझिहाल्नुहुन्छ है। र यो बैंक रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट चाहिँ कस्तो हुन्छ भने पहिला सुरु डट कम्पनी भनेर राख्नुस्। क्वेशनले दिएको हुन्छ नि यो कम्पनीको यो रेकर्ड थियो, क्याश बुकमा यस्तो देखिया थियो, बैंक स्टेटमेन्ट यस्तो देखिया थियो भनेर त्यो कम्पनीको नाम तोक्या हुन्छ नि हो। सुरुमा सोलुसन गर्दाखेरि कम्पनीको नाम राख्नुस् है। त्यसपछि हामीलाई रिक्वायर्डमा के मागेको हुन्छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट मागेको हुन्छ र हामीले बनाउन लागेको के हो त्यही हो, त्यही राख्नुस्। हामीले बनाउन लागेको हो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। अनि त्यसपछि कुन टाइमको लागि हो क्वेशनले दिएको हुन्छ नि जस्तो मंसिर 30 गते भनेर दिएको होला के होला हैन ल एज अन भनेर त्यो डेट पनि मेन्सन गर्दैन है। अब जाउँ फर्मेट। पहिला दुईटा पार्ट है, अनि यहाँ पनि के हुन्छ भने यसरी तान्नुस्। ल यो के हो भने यतापट्टि पहिला सुरु तपाईले राख्नु पर्छ एडजस्टमेन्ट अफ बैंक स्टेटमेन्ट ब्यालेन्स अमाउन्ट भनेर राख्नुस्। केमा हो रुपीजमा, नेपालमा रुपीज चल्छ रुपीज हैन। अर्को एडजस्टमेन्ट अफ अब यताबाट चाहिँ के हुन्छ क्याश बुक ब्यालेन्स। यो भन्दा अघिल्लो भिडियोमा हामीले डिस्कस गरिसक्यौं। यहाँ दुईवटा बुक हुन्छ, एउटा हुन्छ बैंक स्टेटमेन्ट बिहान कि बैंकले रेकर्ड राख्ने र अर्को हुन्छ कम्पनी आफैले रेकर्ड राख्ने जसलाई हामी के भन्छौं क्याश बुक भन्छौं। दुईटैको काम के हो एउटै हो। काम के हो भन्दाखेरि कम्पनीको नाममा कम्पनीको एउटा बैंक एकाउन्ट हुन्छ, बैंक एकाउन्टमा कति पैसा जम्मा भयो कति पैसा गयो ती सबै कुरा रेकर्डहरु र ब्यालेन्स यति छ है भनेर सबै कुरा रेकर्ड राख्ने र देखाउने काम कसले गर्छ क्याश बुकले पनि गर्छ बैंक स्टेटमेन्टले पनि गर्छ। फरक के छ कम्पनी आफैले रेकर्ड राख्छ भने त्यसलाई क्याश बुक भनिन्छ र बैंकले रेकर्ड राख्छ भने त्यसलाई के भन्छ बैंक स्टेटमेन्ट भनिन्छ है, अथवा बैंकले चाहिँ यहाँ रेकर्ड राख्छ है। यति बुझ्न सक्नुहुन्छ। अब के हुन्छ भने कहिलेकाहीँ क्याश बुकमा चढेको हुन्छ बैंक स्टेटमेन्टमा चढेको हुँदैन। जस्तो चेक काट्यो, चेक काटिसकेपछि त क्याश बुकमा चढाइसकेको हुन्छ, चेक काटेर चेक बुझाउन त बैंकमा जानु पर्यो, त्यो गर्दाखेरि टाइम लाग्न सके हुन सक्छ। कहिलेकाहीँ जसलाई हामीले चेक दिएको छौं उ एक महिनापछि जाला हैन, त्यो अवस्थामा बैंक स्टेटमेन्टमा चढेको नहुन सक्छ भनेपछि कहिलेकाहीँ यहाँ चढ्छ कहिलेकाहीँ यहाँ चढ्दैन। कहिलेकाहीँ बैंक स्टेटमेन्टमा चढ्छ यता क्याश बुकमा चढ्दैन। जस्तो बैंकले ब्याज दियो भनेपछि ब्याज खातामा हाल्दियो भनेपछि बैंक स्टेटमेन्टमा चढ्छ, यता कम्पनीलाई थाहा हुँदैन पछि मात्रै थाहा हुन्छ भनेपछि क्याश बुकमा छुटिरहेको हुन्छ भनेपछि कहिलेकाहीँ यता चढिरहेको बेला यता चढ्दैन र यता चढेको बेला यता चढ्दैन है। र कहिलेकाहीँ फेरि के पनि हुन्छ भने बैंकको कर्मचारीले मिस्टेक गर्दाखेरि धेरै चढाउनु पर्ने ठाउँमा थोरै चढाएको हुन सक्छ, थोरै चढाउनु पर्ने ठाउँमा धेरै चढाएको पनि केस आउन सक्छ। त्यही केस क्याश बुकमा पनि लागू हुन्छ है। कहिलेकाहीँ कम्पनीमा रेकर्ड जसले राखिरहेको छ थोरै चढाउनु पर्ने ठाउँमा धेरै चढाउने र धेरै चढाउनु पर्ने बेला थोरै चढाएको पनि हुन सक्छ। र यहाँ हामीले यहाँ यो कोलममा हेर्नुस् त यो हेडिङमा के लेखेका छौं एडजस्टमेन्ट भनेर लेखिरहेका छौं। किन एडजस्टमेन्ट लेखेको भन्दाखेरि क्वेशनले हामीलाई युजुअली अनएडजस्टेड ब्यालेन्स देखाउँछ है, वास्तविक ब्यालेन्स हुँदैन किनभने यहाँ केही कुरा छुटेको हुन्छ यहाँ पनि केही कुरा छुटेको हुन्छ भनेपछि क्वेशनले युजुअली हामीलाई के दिएको हुन्छ अनएडजस्टेड ब्यालेन्स दिएको हुन्छ। हामीले एडजस्ट गरेर रिकन्साइल गरेर यो डिफरेन्सहरुलाई रिकन्साइल
रिकन्साइल गरेर के छुटेका छन्, के मिस्टेक भएका छन् अथवा के चाहिँ त्यहाँ हामी सच्याउन बाँकी छ, ती कुराहरू गरिसके पछाडि हामी लास्टमा एडजस्टेड ब्यालेन्स निकाल्ने हो। र एडजस्टेड ब्यालेन्स चाहिँ के हुनुपर्छ, यो दुईटैको बराबर हुनुपर्छ है। क्यास बुकको पनि र ब्याङ्क स्टेटमेन्टको पनि एडजस्टेड ब्यालेन्स के हुनुपर्छ, बराबर हुनुपर्छ। किनभने यी दुईटैले रेकर्ड राखेको भनेको ब्याङ्किङ कारोबारको अथवा ब्याङ्कको रेकर्ड राखे हो, त्यो त अटोमेटिकली एउटै कुरा हो। एउटा कम्पनीले राखेको, एउटा ब्याङ्कले राखेको, र यो दुईटै के आउनुपर्छ, बराबर आउनुपर्छ है। र अब क्वेसनले दिएको जुन हुन्छ नि हामीलाई अनएडजस्टेड हो, त्यसलाई हामी के भन्छौँ, अनएडजस्टेड ब्याङ्क ब्यालेन्स भन्छौँ है। अब पहिला सुरु के राख्नुहोस् भने ब्यालेन्स भनेर राख्नुहोस्, ब्यालेन्स एज पर क्वेसनले दिएको ब्याङ्क स्टेटमेन्ट। क्वेसनले दिएको ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स कति छ, जस्तो यो यति थियो है, ब्याङ्क स्टेटमेन्टले यति देखाएको थियो भनेर क्वेसनले सुरुमा दिन्छ नि, त्यसलाई हामी के भन्छौँ, अनएडजस्टेड ब्यालेन्स भन्छौँ। के भन्छौँ, अनएडजस्टेड है। लास्टमा निकाल्नेलाई चाहिँ के भन्छौँ, एडजस्टेड ब्यालेन्स भन्छौँ है। ल क्वेसनले दिएको अनएडजस्टेड ब्यालेन्स कति छ त्यो राख्नुहोस् है। यतापट्टि ब्याङ्क स्टेटमेन्टको लागि भयो, यतापट्टि के को लागि भयो, फेरि क्यास बुकको लागि भयो। यता पनि सेम ब्यालेन्स, यसलाई हेर्नुहोस् है, ब्यालेन्स एज पर यो ब्याङ्क स्टेटमेन्टको लागि थियो, यो चाहिँ के को लागि हुन्छ, क्यास बुकको लागि हुन्छ है। यो पनि युजली क्वेसनले दिएको हुन्छ। कहिलेकाहीँ चाहिँ क्वेसनले फरक खालको क्वेसन पनि आउन सक्छ, यताको दिएको हुन्छ, यताको अनएडजस्टेड नदिएको पनि हुन सक्छ है। त्यो गर्दाखेरि पनि इजी छ। ल क्वेसनले दिएको अनएडजस्टेड ब्यालेन्स तपाईले राख्न सक्नुहुन्छ। अब यो डिफरेन्स आएको हुन्छ नि, ब्यालेन्समा फरक आएको हुन्छ नि, जबकि दुईटैको काम एउटै हो, ब्याङ्कको रेकर्ड राख्नु हो, ब्याङ्क स्टेटमेन्ट अथवा ब्याङ्कको हिसाब किताब ट्रान्जेक्सनको सबै रेकर्ड राख्नु हो। यो फरक आउँदाखेरि यिनीहरूलाई रिकन्साइल कसरी गर्ने त भन्दाखेरि हामीले विभिन्न के कुन कुरालाई एड गर्ने, कुन कुरालाई लेस गर्ने, कुन कुरालाई ब्याङ्क स्टेटमेन्टपट्टि सच्याउने र के कुरालाई चाहिँ यता क्यास बुकपट्टि राखेर सच्याउने हो, ती कुराहरू चाहिँ हामीले ल्याइसकेका छौँ। र यी टर्म्सहरू है हामीले अघिल्लो भिडियोमा यी सबै टर्म्सहरूको बारेमा डिस्कस गरेका थियौँ, यिनीहरूको मिनिङ के हो हामीले बुझिसकेका थियौँ। र यदि तपाईले यो भिडियो मात्रै फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने अघिल्लोको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको त्यो भिडियो पनि हेर्दिनु होला है। पहिला सुरु ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्कले रेकर्ड राख्ने। अब यहाँ कुरा के छुटिरहेको हुनसक्छ भन्दा युजली के हो भने जे छुटिरहेछ त्यही चढाउने हो कि है। जे छुटिरहेछ ब्याङ्क स्टेटमेन्टमा छुट्यो ब्याङ्क स्टेटमेन्टमा चढाउने, क्यास बुकमा छुटेको छ भने क्यास बुकमा चढाउने, बस यति मात्रै सिम्पल कुरा हो है। जस्तो ब्याङ्क स्टेटमेन्ट भनेको ब्याङ्कले रेकर्ड राख्ने स्टेटमेन्ट हैन। यहाँ के कुरा छुट्न सक्छ भन्दाखेरि एउटा डिपोजिट इन ट्रान्जिट, एउटा चेक अन्डर कलेक्सन है। डिपोजिट पठाएको छ भने चाहिँ कम्पनीले पठाएको हो नि त, भने चाहिँ क्यास बुकमा चढाइसकेको हुन्छ, तर ब्याङ्कमा त पुगेको छैन, ट्रान्जिट भनेको बाटोमै छ है। भनेपछि ब्याङ्कसम्म पुगेको छैन भनेपछि यो त ब्याङ्क स्टेटमेन्टमा चढेको छैन नि त हैन। चेक अन्डर कलेक्सन, अब चेक जम्मा गर्न पठाएको तर अन्डर कलेक्सनमा छ कि कलेक्टेड भइसकेको छैन भनेपछि चेक अन्डर कलेक्सन, चेक जम्मा हुँदैछ तर भइसकेको चाहिँ छैन भनेपछि ब्याङ्कमा त चढेन, ब्याङ्कले त त्यो आफ्नो एकाउन्टमा राख्दैन भनेपछि ब्याङ्क स्टेटमेन्टमा ब्याङ्कले चढाएको हुँदैन। अब यो बाँकी छ, त्यही भएर यसलाई सच्याउँदाखेरि चाहिँ के गर्ने, यो जोड्न बाँकी छ है भनेर एड गर्ने प्लस, किनभने डिपोजिट गर्दाखेरि पैसा के हुन्छ, जम्मा हुन्छ। अनि चेक कलेक्ट गर्दाखेरि पनि के हुन्छ, पैसा जम्मा हुन्छ, यसले ब्यालेन्स बढाउँछ, त्यही भएर के गर्ने, प्लसमा एड गरेर राख्ने है। अर्को के हो, ब्याङ्क इरर। कहिलेकाहीँ ब्याङ्कमै कर्मचारीहरूले इरर गरिरहेको हुनसक्छ कि यो ब्याङ्क इरर चाहिँ यहाँ पनि छ, फेरि यहाँ पनि छ, एडमा पनि छ, लेसमा पनि छ। फरक के छ भने यदि थोरै ब्यालेन्स देखाएको छ भने एड गर्ने कि, जस्तो 50,000 राख्नुपर्ने ठाउँमा 5,000 मात्रै जम्मा भयो भनेर राखिदियो भनेपछि 50,000 प्लस हुनुपर्ने ठाउँमा 5,000 मात्रै प्लस भयो भने 45,000 त छुट्यो नि त। अब त्यो 45,000 त कम देखियो नि त, ब्यालेन्स रिड्युस भएको छ नि त हैन। अब यसलाई कसरी सच्याउने भन्दाखेरि 45,000 प्लस गरिदिने, एडमा ब्याङ्क इरर भनेर 45,000 राखिदिने। त्यो गर्दाखेरि जुन 50,000 को सट्टा 5,000 मात्रै चढेको थियो नि हो, त्यो इरर के हुन्छ, हामीले सच्याउन सक्छौँ यसरी है। 50,000 को ठाउँमा 5,000 चढेको छ भने थोरै ब्यालेन्स भयो नि त, ब्यालेन्स घटेको देखियो। ब्यालेन्स जतिले घटेको छ ब्याङ्किङ इररले गर्दाखेरि, त्यो ब्याङ्क इररले गर्दाखेरि भने चाहिँ अब हामीले जति सच्याउनु, कतिले सच्याउनु पर्ने रहेछ, 45,000 ले सच्याउनु पर्ने रहेछ, एडमा राख्नु होला है।
अर्को के छ लेस। अब बैंक स्टेटमेन्टमा के कस्ता कुराहरु चाहिँ हामीले घटाउनु पर्छ त भन्दाखेरि यदि क्वेशनले अनक्लियर चेक अथवा आउटस्ट्यान्डिङ चेक दिएको छ है, चेक काट्यो ल खाताबाट पैसा निकाल्नु है भनेर अथवा निकाल्दिनु दिनु है भनेर कम्पनीले चेक काट्छ हैन, अनि चेक काटेर कसैलाई दिन्छ, कसलाई पे गर्नु छ उसलाई दिन्छ। यता कम्पनीले चेक काटेर दिएको भने चाहिँ कम्पनीले हिसाब किताब गर्ने क्याशबुकमा त लेस भनेर चढाइदिन्छ। तर जसलाई हामीले चेक दिएको छौं त्यो मान्छेले चेक साट्न त टाइम लाग्न सक्छ नि त। आज चेक काट्यो जस्तो यो महिनामा चेक काट्यो भने ऊ अर्को महिनामा जान सक्छ हो। भनेपछि यो अनक्लियर चेक अथवा आउटस्ट्यान्डिङ चेक छ भने यसले चाहिँ बैंक स्टेटमेन्टमा देखाइसकेको हुँदैन है, किनभने त्यो जसलाई हामीले चेक दिएको छौं ऊ बैंकमा पुगेकै छैन हैन। भनेपछि अब यो केसमा के गर्नु पर्यो, त्यो चेक त पछि पुग्छ नि त, बैंकमा त पुग्छ, बैंकमा पुगेपछि हाम्रो खाताबाट पैसा घटाइन्छ भनेपछि अब यसलाई कसरी रिकन्साइल गर्ने त भन्दाखेरि यसले ब्यालेन्स घटाउनेवाला छ, त्यही भएर लेस गर्ने। ठीक छ, के गर्ने लेस। अर्को के छ बैंक इरर, सेम अहिलेको जस्तै। अब कहिलेकाहीँ चाहिँ थोरै जम्मा भएको बेला धेरै देखाइदिन्छ के, जस्तो 5000 जम्मा गरेको 50000 देखाइदियो। अब के गर्ने भन्दाखेरि 5000 जम्मा गरेको 50000 जम्मा भयो भनेर देखाइदियो भने 45000 त बढी देखाइयो नि त ब्यालेन्स हैन। 45000 बैंकले यदि बढी देखाएको छ भने अब त्यसलाई कसरी सच्याउने, 45000 लाई लेस गर्ने। भनेपछि यदि इन्क्रिज ब्यालेन्स छ भने बैंक इरर चाहिँ के गर्ने, लेस भनेर घटाइदिने। यसो गर्दाखेरि के हुन्छ, हिसाब किताब सचिन्छ। यति गरिसके पछाडी तपाईले लास्टमा के गर्नु पर्यो, एडजस्टेड ब्यालेन्स as per bank statement। टक्क हिसाब गर्नुस्, एडलाई एड गर्ने, लेसलाई लेस गर्ने है। यति गरी चाहिँ जति आउँछ त्यो चाहिँ तपाईको के हुन्छ, एडजस्टेड ब्यालेन्स हुन्छ। क्वेशनले दिएको चाहिँ के हुन्थ्यो, अनएडजस्टेड हुन्थ्यो र यो एड र लेस गरिसके पछाडी लास्टमा जति आउँछ त्यो चाहिँ तपाईको एडजस्टेड हुन जान्छ। अब जाउँ यतापट्टि क्याश बुकपट्टि है। यहाँ पनि सेम हो, क्वेशनले दिएको अनएडजस्टेड ब्यालेन्स अनि त्यो राख्न सक्नुहुन्छ, ब्यालेन्स एज पर क्याश बुक अनएडजस्टेड हैन। कहिलेकाहीँ यो दिएको हुँदैन, हामीले आफै पत्ता लगाउनु पर्ने हुन्छ, त्यो पनि सकिन्छ है। र अब यहाँ के कुराहरु चाहिँ एड गर्ने, के कुराहरु चाहिँ लेस गर्ने क्याश बुक स्टेटमेन्टलाई एडजस्टमेन्ट गराउँदाखेरि है भन्दाखेरि जस्तो डाइरेक्ट यहाँ पनि त्यही कुरा हो के छुटेको छ त्यही राख्दिने, जे छुटेको छ नि क्याश बुकमा त्यही राख्दिने, त्यति हो, सिम्पल कुरा। अनि कहिलेकाहीँ चाहिँ यो इरर हुन्छ, इरर त आफ्नो ठाउँमा छँदैछ, धेरै देखाएको छ भने लेस गर्ने, थोरै देखाएको छ भने एड गरिदिने है। यो इरर्सको केसमा यहाँ पनि त्यही गरे है, थोरै देखाएको बेला एडमा गयो हैन, धेरै चढेको बेला लेस गर्ने, त्यति हो, सिम्पल कुरा। डाइरेक्टली डिपोजिटेड बाइ डेप्टर्स अथवा कस्टमर्स है। यदि कुनै पनि कस्टमरले अथवा डेप्टर्स भनेको जोसँग हामीले लिन बाँकी छ नि हो, उनीहरूले डाइरेक्टली कुनै अमाउन्ट चाहिँ हाम्रो बैंक खातामा डिपोजिट गरिदिन्छ, डाइरेक्टली बैंकमा गएर डिपोजिट गरिदियो भने बैंक स्टेटमेन्टमा चढ्छ। तर कहाँ चढेको हुँदैन, त्यो केसमा क्याश बुकमा चढेको हुँदैन, कम्पनीलाई थाहा हुँदैन नि त हो। त्यो अवस्थामा तपाईले के गर्ने, यो यहाँ चढाउने, क्याश बुकमा चढाइदिने। र डिपोजिट गर्दाखेरि के हुन्छ, पैसा जम्मा हुन्छ, त्यसले ब्यालेन्स बढाउँछ, त्यही भएर के गर्ने, एड गर्ने। यो छुटेको रहेछ नि त। EFT रिसिप्ट भनेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, अघिल्लो भिडियोमा हामीले डिस्कस गरेका थियौं। यो डिजिटल पेमेन्ट हैन, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ हैन, ई-सेवा, प्रौपे, आइएमई पे, विभिन्न छ नि प्लेटफर्महरु छन् जसबाट चाहिँ हामीले इन्टरनेटबाट अथवा इन्टरनेटको सहायताबाट अथवा टेक्नोलोजी युज गरेर हामीले यो ट्रान्सफर गर्न सक्ने हैन, रिसिप्ट गर्न सक्ने, पेमेन्ट गर्न सक्ने हो। यस्ता जुन सुविधाहरु आएको छन्, बैंकिङ सुविधाहरु आएको छ नि हो, यस्ता ट्रान्सफरलाई हामी के भन्छौं, EFT रिसिप्ट अथवा EFT पेमेन्ट भन्छौं, अथवा EFT इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेर भन्न सक्छौं है। EFT रिसिप्ट पनि हुन्छ, EFT के पनि हुन्छ, पेमेन्ट पनि हुन्छ है। EFT कसैले हाम्रो खातामा डाइरेक्टली जस्तो ल अनलाइन ब्याङ्किङबाट सिधै हाम्रो खातामा पैसा पठाइदियो भने त्यो के हो, EFT रिसिप्ट। हामीले अथवा हाम्रो खाताबाट डाइरेक्टली कसैको खातामा गएको छ, इलेक्ट्रोनिक फन्ड ट्रान्सफरको थ्रुबाट गएको छ भने त्यो चाहिँ के हुन्छ, EFT पेमेन्ट हुन्छ हैन। र EFT को कारोबार चाहिँ के हुन्छ भने डाइरेक्टली बैंक स्टेटमेन्टमा चढिसकेको हुन्छ, बैंकलाई त्यो कुरा जानकारी हुन्छ नि त हैन। भनेपछि इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भएको छ भने त्यो EFT को केस आएको छ भने त्यो कहाँ चढिसकेको हुन्छ, बैंक स्टेटमेन्टमा चढिसकेको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, तपाईको क्याश बुकमा नचढेको अवस्था आउन सक्छ है। त्यो अवस्थामा के गर्ने, यदि क्याश बुकमा चढेको रहन्छ, यस्ता इलेक्ट्रोनिक फन्ड ट्रान्सफरहरु चढेको रहन्छ भने तपाईले क्याश बुकमा चढाउने। जस्तो कसैले डाइरेक्टली हाम्रो खातामा 1 लाख रुपैयाँ अनलाइन ब्याङ्किङबाट पठाइदिएछ
हो ल। अनि त्यो त यहाँ चढिसके हुन्छ, ब्याङ्कलाई त थाहा हुन्छ, ब्याङ्क स्टेटमेन्टमा रेकर्ड हुन्छ, तर कहाँ रेकर्ड हुन्न, क्यास बुकमा रेकर्ड भए हुन्न। अनि त्यसलाई यो रिकन्साइल गर्दाखेरि त्यो कुरा खुल्छ, ओहो यसले त यहाँ पठाएको रहेछ होइन, 1 लाख रुपियाँ यसरी पठाएको रहेछ भन्ने थाहा हुन्छ। अनि पछि अब हामीले रिकन्साइल गर्ने है। रिकन्साइल गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि पैसा आएको छ एड गर, पैसा गएको छ लेस, ठिक छ। EFT रिसिट भएको छ एड गर्ने, EFT पेमेन्ट भएको छ लेस गर्ने, यति हो है। ल अर्को चाहिँ इन्ट्रेस्ट अर्न, ब्याङ्कले ब्याज हालिदिन्छ नि, हाम्रो ब्याङ्क एकाउन्ट भइसकेपछि ब्याङ्कले त ब्याज हालिदिन्छ बेला बेलामा। अब ब्याङ्कले ब्याज हालिदियो, ब्याङ्क स्टेटमेन्टमा चढिहाल्छ, ब्याङ्कले रेकर्ड राख्ने हो नि त त्यो त। तर क्यास बुकमा रेकर्ड नभए हुनसक्छ भनेपछि अब रिकन्साइल गर्दाखेरि कहाँ फरक आयो त, यहाँ र यहाँ कहाँ फरक आयो भन्दाखेरि ओहो ब्याज छुटेको रहेछ भन्ने कुरा निस्किन्छ कि दुईटालाई कम्पेयर गर्दाखेरि। ब्याज छुटेको रहेछ भनेपछि अब त्यो त सच्याउनु पर्यो नि, भनेपछि इन्ट्रेस्ट अर्न भन्ने र ब्याज जति आएको छ त्यो चाहिँ के गर्ने, एड गर्ने। किन एड गरेको भन्दाखेरि ब्याजले त ब्यालेन्स बढाउने हो नि त, बढाउने हो कि ब्यालेन्सलाई के गर्छ, बढाउँछ। जस्तो 1 लाखमा 1000 ब्याज आएको थियो भने 1 लाख 1000 हुन्छ है। अर्को के छ भने नोट्स रिसिभेबल कलेक्टेड बाई ब्याङ्क। अब नोट्स रिसिभेबल भनेको हामीले लिन बाँकी भनेर बुझ्न सक्नुहुन्छ, यो एसेट्स हो, हाम्रो बिहाफमा ब्याङ्कले उठाइदिएको छ, ब्याङ्कले नोट्स रिसिभेबल कलेक्ट गरिदिएको छ भनेपछि ब्याङ्कले उठायो भनेपछि ब्याङ्क स्टेटमेन्टमा चढ्यो, तर त्यो कहाँ नचढेको हुनसक्छ, क्यास बुकमा नचढेको हुनसक्छ। त्यस्तो क्वेसन छ भने तपाईँले नोट्स रिसिभेबल कलेक्टेड बाई ब्याङ्क छ भने अब यो क्यास बुकमा चढेको रहन्छ भन्ने बुझ्नुहोस् र क्यास बुकमा के गर्नुहोस्, एड गर्नु पर्यो है। अब अर्को छ क्यास बुक इरर है। सेम अघि यो जुन हामीले ब्याङ्क इरर भनेको थियो नि, सेम कुरा यहाँ पनि लागु हुन्छ है। कहिलेकाहीँ के हुन्छ नि, कम्पनीमा रेकर्ड राख्दाखेरि चाहिँ थोरै राख्नुपर्ने ठाउँमा धेरै चढेको हुनसक्छ, धेरै राखेको ठाउँमा अथवा धेरै चढाउनु पर्ने ठाउँमा थोरै चढेको हुनसक्छ। इन्क्रिज धेरै ब्यालेन्स देखिएको छ भने लेस गर्ने, र थोरै ब्यालेन्स देखिएको रहेछ भने कतिले थोरै देखिएको छ हो त्यो जतिको डिफ्रेन्स छ त्यो चाहिँ हामीले के गर्ने, एडमा राख्ने है। कहिलेकाहीँ 4610 प्लस गर्नुपर्ने ठाउँमा 6410 इन्ट्री हुन्छ कि। अब त्यो अवस्थामा धेरै इन्ट्री हो भने के गर्ने, जतिले धेरै इन्ट्री भएको छ त्यो लेस गर्ने, सच्यो है। कहिलेकाहीँ के हुन्छ, थोरै इन्ट्री भइरहेको हुन्छ, जस्तो ल 6410 को ठाउँमा 4610 भनेर इन्ट्री भएको छ भने त्यो अवस्थामा जतिले थोरै इन्ट्री भएको छ नि त्यो एमाउन्ट चाहिँ के गर्ने, यता एडमा गरेर राखिदिने, र त्यो गर्दाखेरि के हुन्छ, सचिन्छ है। ल एड लेस, थोरै ब्यालेन्स देखियो अथवा थोरै ब्यालेन्स चढेको छ भने जतिले थोरै चढ्यो त्यो एड गर्ने, धेरै ब्यालेन्स देखियो अथवा धेरै चढ्यो भने जतिले धेरै चढेको छ त्यो के गर्ने, लेस गर्ने। र यति गरिसके पछाडि हाम्रो के हुन्छ, रिकन्साइल हुन्छ है। र अहिलेको जस्तो यतापट्टि के ल्याएको थियो, एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट भनेको थियो नि, हो यतापट्टि चाहिँ के हो, क्यास बुक हो भनेपछि क्वेसनले दिएको सुरुमा ब्यालेन्स के थियो, अनएडजस्ट थियो नि, अनएडजस्टेड ब्यालेन्स थियो। अब के लेख्नुहोस्, एडजस्टेड ब्यालेन्स as per क्यास बुक, ठिक छ। र यो तपाईँले यहाँ राख्न सक्नुहुन्छ।